बङ्गलादेशको चुनावको नतिजाले भन्न सकिन्छ कि नयाँ पार्टी हुँदैमा, नयाँ व्यक्ति आउँदैमा र फेसबुकमा धेरै फलोअर्स हुँदैमा, लाइक कमेन्ट धेरै आउँदैमा र सामाजिक सञ्जालमा धेरै समर्थक हुँदैमा चाहिँ चुनावमा चाहिँ जित हासिल गर्न सकिँदैन भनेर 2024मा विद्यार्थीले विद्रोह गरेपछि शेख हसिनाको सरकार ढलेको थियो भने अहिलेको चुनावमा चाहिँ शेख हसिनाको पार्टीलाई चाहिँ बन्देज गरेर अहिले चुनाव गरिएको थियो र यस चुनावमा चाहिँ बङ्गलादेशमा जम्मा 279 सिट मध्येमा बीएनपी पार्टीले करिब 210 सिटभन्दा बढी चाहिँ जित हासिल गरेको छ भने बङ्गलादेशको चुनावको यो सिट चाहिँ 151 सिटभन्दा धेरै अथवा 151 सिट ल्यायो भने चाहिँ सरकार बनाउन सकिन्छ भने बङ्गलादेशले करिब 35 वर्षपछि पुरुष प्रधानमन्त्री पाउने भएको छ भने बीएनपी पार्टीले अहिलेसम्म जित गरेको अथवा विजय उत्सव चाहिँ मनाएको छैन भने सन् 2024 को विद्यार्थीको नेतृत्व गरेको विद्रोह पछि गठन गरिएको राष्ट्रिय नागरिक पार्टी एनसीपी पार्टीले चाहिँ जम्मा 6 सिटमा मात्रै जित हासिल गरेको छ। यसले पनि भन्न सकिन्छ कि नयाँ आउँदैमा अथवा नयाँ पार्टी हुँदैमा, नयाँ व्यक्ति हुँदैमा चाहिँ जित गर्न सकिन्छ अथवा उसको सरकार बन्छ भनेर भन्न सकिँदैन। हाम्रो नेपालमा पनि अहिले त्यस्तै छ, धेरै लाइक कमेन्ट अथवा समितिमा धेरै समर्थन अथवा धेरै मान्छेको भिडभाड छ। तर यो भिडभाड अथवा सामाजिक सञ्जालको समर्थन, लाइक कमेन्ट चाहिँ चुनावमा मतमा कति परिवर्तन अथवा मतमा कति परिणाम चाहिँ अथवा परिवर्तन चाहिँ हुन्छन् अथवा परिणाम चाहिँ आउँछ भने चाहिँ अब चुनाव पछि नै थाहा हुनेछ।